वर्षा सुरू भएसँगै डेंगी संक्रमण बढ्न थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो समय डेंगी संक्रमितको संख्या बढ्दै गएको हो। हालसम्म देशभरका 68 जिल्लामा डेंगी संक्रमित भेटिएका छन्। यी जिल्लाहरूमा विगत 6 महिना यता झन्डै 3,000 संक्रमित भेटिएको महाशाखाको तथ्याङ्क छ। तथ्याङ्क अनुसार विभिन्न 10 जिल्लामा बढी संक्रमण देखिएको छ, जसमध्ये सुनसरी, धादिङ, दार्चुला, कास्की, सङ्खुवासभा जिल्ला सबै भन्दा बढी डेंगी प्रभावित जिल्ला हुन्। सुनसरीमा 1,500 भन्दा बढी, धादिङमा 200 भन्दा बढी, दार्चुलामा झन्डै 200 र अन्य जिल्लाहरूमा पनि 300 बढी संक्रमित भेटिएका छन्। गत असार 28 जम्मा संक्रमण संख्या 1,337 रहेकोमा एक साताभित्र यो संख्या बढेर 2,900 बढी पुगेको छ। यसरी हेर्दा डेंगी संक्रमण उच्च जोखिममा रहेको आंकलन गर्न सकिन्छ। धेरै मान्छेहरू यस रोगबाट प्रभावित भए, धेरै डेङ्गी रोगीहरू ललितपुर र भक्तपुरमा देखा पर्यो। र यसपालि पनि हेर्ने हो भने 68 जिल्लाभन्दा बढी जिल्लाहरूबाट चाहिँ हामीलाई रिपोर्ट भएको छ डेङ्गीको। त्यसमा सबभन्दा बढी हेर्ने हो भने धादिङमा, सुनसरीमा, दार्चुलामा, कास्की र सखसवाबाट चाहिँ बढी यो बिरामी देखिएको चाहिँ रिपोर्टिङ भएको छ। डेङ्गी रोग एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। लगातार परिरहेको पानीले सरसफाइमा ध्यान पुग्न सकेको छैन, सोही कारण संक्रमण दैनिक बढिरहेको छ। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेर संक्रमण दिनानुदिन बढिरहेको महाशाखाको भनाइ छ। पानी जम्ने सफा ठाउँमा एडिस एजिप्ट र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ। ती फुल लार्भा बन्छ र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोक्छ र डेङ्गु संक्रमण हुन्छ। यसले दिउँसोको समयमा टोक्ने र एकै दिनमा 10 जनासम्मलाई टोक्ने भएकाले पनि डेङ्गीबाट बच्न पूर्ण रूपमा सतर्कता अपनाउनु पर्ने महाशाखाले जनाएको छ। यसका साथै सरकारले वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले डेङ्गी नियन्त्रणको वार्षिक कार्ययोजना कार्यान्वयनका लागि 77 जिल्लामा पठाइसकिएको महाशाखाले जनाएको छ। कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तहसँग समन्वय र स्वास्थ्यसँग सम्बन्धित संस्थाको भूमिकाबारे स्पष्ट पारिएको महाशाखाको भनाइ छ। कवाडीहरू जहाँ चाहिँ त्यो ठाउँमा चाहिँ लामखुट्टेको वृद्धि विकास बढी हुन्छ भने उहाँहरू ती एसोसिएसनको मेम्बरहरूलाई पनि हामीले काठमाडौँमा लगतै अस्ति एक हप्ता अगाडि चाहिँ हामीले चाहिँ ओरिएन्टेसन गराइसकेका छौँ। सर्च एन्ड डिस्ट्रोय त एकदमै माध्यमबाटै भनौँ न हाम्रो कार्यक्रम मार्फत नै कतिपय स्थान तहमा हामीले यो कार्यक्रम पनि राखेको छौँ, ताकि समुदाय मिलेर, स्वयंसेवी मिलेर, स्वास्थ्यकर्मी मिलेर, जनप्रतिनिधि मिलेर, सबै मिलेर यदि प्रकोप भएको अवस्था र प्रकोपभन्दा अगाडि नै यदि हुनसक्छ भन्ने अनुमानको आधारमा चाहिँ त्यो नगर क्षेत्र सहरी क्षेत्रहरूलाई चाहिँ सरसफाइ गर्ने भन्ने हिसाबले चाहिँ सर्च एन्ड डिस्ट्रोयको कार्यक्रम पनि राखेको छ स्थानीय तहमा, बजेट र कार्यक्रमै छ। महाशाखाका अनुसार डेङ्गीबाट बस्न लामखुट्टेको टोकाइबाट बस्नु नै उत्तम उपाय हो, जसका लागि नागरिक आफै सचेत हुनुपर्दछ। वर्षाको समय भएकाले आफू बस्ने स्थान सफा राख्ने, शरीर ढाक्ने गरी लुगा लगाउने, झोल टाँग्ने जस्ता सतर्कता अपनाउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।